लकडाउन गरेर मान्छे जान नपाए पनि भिडियो कन्फरेन्सबाट त यो देशको परराष्ट्र मन्त्री र के अरे भारतको परराष्ट्र मन्त्रीको बिचमा कुरा हुन सक्दैन। भूकम्प राष्ट्रिय महत्त्वको कुरा होइन के अरे कोरोना भाइरस भारत विरुद्ध कुरा गर्नलाई केपी ओलीलाई डर भइराख्यो। अब भारतले न्यु खोज्यो भने भारतले एक लात दियो भने त्यो चाहिँ भताभुङ्ग हुन्छ भन्ने केपीले थाहा छ। त्यही कारणले हिजो चाहिँ काम न बेकाममा चाहिँ के अरे मोदीलाई फोन गरेर चाहिँ कुरा गर्ने अनि अहिले यस्तो चाहिँ अति आवश्यक विषयवस्तुमा कुरा गर्दा मोदीले सरकारले त केही गर्न सक्दैन। मनको पीडा कमसेकम सडक आन्दोलनबाट पनि सरकारलाई दबाब दिएर त्यो मनको पीडालाई हल्का बनाउनको लागि आइरहेका छन्। चुक्क बोल्नुभयो किन बोल्नु भएन अनि यता जनताले चाहिँ भारत एम्बेसी घेर्दाखेरि चाहिँ नेपाल सरकारले आफ्नो सीमाको चाहिँ छेउमा चाहिँ घेरा हाल्न जानुपर्छ पर्दैन। मैले भनिसकेँ त बाबा तपाईँलाई www.feawatimes.com। समसामयिक विषयमा कुराकानी गर्नका लागि जनता समाजवादी पार्टीका केन्द्रीय नेता अङ्काजी शेर्पा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब धेरै विषयमा यहाँले पनि आफ्ना अभिव्यक्तिहरू दिँदै आइरहनु भएको छ र पछिल्लो समय फेरि एकपटक नेपालको सीमा विवाद चर्किएको छ। यहाँले त पहिला पनि यसमा खरो रूपमा अभिव्यक्ति दिइरहनु भएको थियो र यसलाई चाहिँ यो पटक पटक जसरी हामी चाहिँ विरोध पनि गर्दै जाने फेरि भारतले चाहिँ एकपछि अर्को घटनालाई जसरी अगाडि बढाइरहेको छ कसरी हेरिरहनु भएको छ यस विषयलाई? यो एउटा सार्वभौम सम्पन्न स्वतन्त्र देशको लागि यो असाध्य चाहिँ लज्जास्पद कुरा हो। अब छिमेकी राष्ट्रले त आफ्नो सीमा चाहिँ मिच्ने मिचाह प्रवृत्ति उसले गर्छ नै, तर त्यो छिमेकी राष्ट्रको त्यो प्रवृत्तिबाट त्यसको प्रतिकार गर्नको सट्टा अझै हामी त्यसमा खुम्चिएर बस्नु चाहिँ त्यो चाहिँ हामी जस्तो एउटा स्वाभिमानी नेपालीको लागि कता कता नसुहाउने। आफ्नो चाहिँ देशको सीमा नाका मिचिसक्यो होइन र सरकारले चाहिँ प्रेस विज्ञप्ति पनि जारी गर्यो र उता भारतले भनिसक्यो कि जुन ठाउँमा हामीले सडक बनायौँ त्यो हाम्रै भूभाग हो, त्यस कारण नेपालले यसमा दाबी पुग्दैन भन्ने कुरो उसले प्रश्न राखेपछि त सरकारले सानातिना कुरामा नरेन्द्र मोदीलाई फोन गर्न सक्ने, यहाँका चाहिँ रक्षा मन्त्रीले चाहिँ आएर चाहिँ उहाँ सडक उद्घाटन गरिसक्ने, हाम्रो रक्षा मन्त्री चाहिँ हेलिकप्टर माथिबाट चाहिँ दृश्यावलोकन गरेर आउने, उनीहरूको चाहिँ त्यहाँ काला पानीमा चाहिँ पुरा चाहिँ सैनिक क्याम्प राख्ने अनि हाम्रोबाट बल्ल बल्ल आज चाहिँ 25 जना चाहिँ सशस्त्र प्रहरी राखेर त्यहाँ क्याम्प राख्ने। यो सबैले के गर्छ भन्दाखेरि हामीले हाम्रो सीमा अतिक्रमण गर्नलाई प्रतिवाद चाहिँ हामी कमजोर हुँदै जाँदैछौँ, जसले गर्दाखेरि सीमा आक्रमणको मनोबल बढ्दै गयो। अहिले भर्खर सुन्दै आएको छु पूर्वको इलाममा पनि सीमा मिच्यो, पाँथरमा जङ्गी पिल्लादेखि 100 मिटर चाहिँ भित्र हामीले चाहिँ आफ्नो चाहिँ ठाउँमा बनाउनु। भारतले किन हामी जतिखेर समस्यामा हुन्छौँ, भूकम्पमा भयो, भूकम्पको बेलामा पनि त्यस्तै गर्यो, पछि नाकाबन्दी नै लगाइदियो, अहिले फेरि कोरोनाको कहरले हामी थिल्थिलिरहेको छौँ, यही बिचमा त्यस्तो गरिरहेछ भनेपछि हाम्रो असल छिमेकी हो कि होइन भन्ने कुरा पनि अब परिभाषित गर्न जरुरी भयो कि भएन? कतिपयले त अब छिमेकी राष्ट्र होइन कि शत्रु राष्ट्र घोषणा गर्नुपर्छ भन्ने समेत मागहरू उठ्न थाल्यो नि। प्रश्न नै हामीले बुझ्नुपर्छ कि जब चाहिँ बाछा कमजोर हुन्छ नि त्यस्तो बेलामा ओरा लागेको बाछालाई मृगले खेद्छ भन्ने चाहिँ उखान छ होइन। र निश्चित रूपमा हाम्रो दुईटै मित्र राष्ट्र चीन र भारतसँग हाम्रो त्यस्तो दुश्मनी व्यवहार त हाम्रो छैन। हामी एउटा सौहार्दपूर्ण वातावरण नै छ। अझै भारतसँग धार्मिक सांस्कृतिक होइन अब इभन उपभोग्य खाद्य वस्तुहरूको चाहिँ जुन आपूर्तिको सन्दर्भको कुरा लेख्यो भने चीनसँग भन्दा पनि भारतसँग हाम्रो चाहिँ ठुलो चाहिँ सम्बन्ध छ होइन। तर अब मेरो भनाइ चाहिँ के हो भन्दाखेरि भारत सरकारले जुन कालापानीको विवाद छ त्यसको ऐतिहासिक कुरा चाहिँ के हो भन्दाखेरि त्यो हिजो राजा महेन्द्रले आफ्नो के अरे के भन्छ बुवा त्रिभुवनलाई होइन भारतले चाहिँ राणाको कब्जाबाट चाहिँ मुक्त गरेर यो देशको राजा बनाइदिएको गुण तिर्नलाई चीन र भारतको चाहिँ लडाइँ हुँदाखेरि त्यहाँ चाहिँ अस्थायी रूपमा चाहिँ भारतीय सेनालाई राख्न दियो भन्ने एउटा ऐतिहासिक चाहिँ कुरा उठ्छ। र मलाई पनि के याद छ भन्दाखेरि कुनै समयमा 18-19 सालतिरको समयमा अझै त्योभन्दा पनि आज अगाडि हुनसक्छ 21-22 सालको कुरामा यो उत्तरी सीमा नाकामा भारतीय चेकपोस्टहरू बस्थे, भारतका चेकपोस्टहरू बस्थे, त्यो पनि राजा महेन्द्रकै पालामा। भनेपछि कता कता हाम्रा जाने यो देशका शासकहरूले नै आफ्नो शासन सत्ता टिकाउनको लागि
होइन देशको चाहिँ नि जुन के अरे नदी नाला होइन भूमिहरू चाहिँ विदेशलाई सन्धिको नाउँमा होइन दिएर त्यसलाई चाहिँ खुम्चाउने चाहिँ काम गरेको हो कि जस्तो लाग्छ हामीलाई। भनेको कुन शासकले स्पष्ट रूपमा त्यो राजा महेन्द्रले कि त्यसभन्दा पछाडिका त्योभन्दा अगाडि त यो देशको चाहिँ राणा प्रधानमन्त्री चन्द्र शमशेरले गएर दिल्लीमा चाहिँ सुगौली सन्धिमा हस्ताक्षर गरेर आएको त्यो तपाईँ हामीलाई थाहा छ। हाम्रो ऐतिहासिक दस्तावेजले त यो कुरा पनि बोल्छ कि राजा महेन्द्र मरेको कयौँ वर्ष पछाडि भएका जनगणनामा त्यो भूमि त्यहाँ गएर नेपालको तर्फबाट जनगणना भएका गर्ने मान्छेहरू जीवित छन् भनेपछि त राजा महेन्द्रलाई राजा महेन्द्र र राजा वीरेन्द्रकै पालामा त्यहाँ अब जनगणना गरे त्यो चाहिँ अब जो गणकले आफ्नो चाहिँ बुद्धि पुऱ्याएर गऱ्यो होला भैरव साल जस्तो एउटा चाहिँ विद्वान त्यहाँ पुगेका थिए। त्यहाँ अर्को प्रसङ्ग के आएको छ भन्दाखेरि त्यहाँ नापी पनि पुगेको थियो, नापीका कर्मचारी पुगेका थिए। अनि कालापानीसम्म जाने हो कि कहाँसम्म जाने हो अहिले चाहिँ लिपु लेकसम्म मात्रै गर्नु, कालापानी चाहिँ ननाप्नु भनेर आदेश माथिबाट आयो। त्यो आदेश आउनलाई 1 महिना चाहिँ त्यहाँका चाहिँ नापी विभागका कर्मचारी पर्खिनु पऱ्यो भन्ने कुरा पनि छ। त्यही कारणले मैले भन्न खोजेको चाहिँ के हो भन्दा नि हामीले एकदम सटिक ढङ्गले होइन यो खालि चाहिँ नि यो के भन्छ यो वाक युद्ध भन्छ नि खालि बोल्ने होइन क्या, एकदम कुरालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनलाई हामीले भारतसँगको कुरा। त्यो भनेको मतलब कि हिजो चाहिँ माधव नेपाललाई एउटा चाहिँ विशेष दूत बनाएर चाहिँ भारतमा जो सीमा नाकाको कुरा टुङ्गो लाउनु पठाउँछु भनेको थियो नि त, त्यस्तो खालको चाहिँ एकदम फास्ट ट्र्याकबाट यो समस्या समाधान गर्नु पऱ्यो। ठिक छ लकडाउन छ, लकडाउन गरेर मान्छे जानु नपाए पनि भिडियो कन्फरेन्सबाट त यो देशको परराष्ट्र मन्त्री र के अरे भारतको परराष्ट्र मन्त्रीको बिचमा कुरा हुन सक्दैन। एउटा भारतको तर अहिलेको सरकारले त पोजिसन त स्पष्ट रूपमा राखेको छ। परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट थमाइसक्यो। इमिडिएट यो विषय आए पछाडि इमिडिएट भारतीय राजदूतलाई बोलाएर स्पष्टीकरणको बारेमा कूटनीतिक नोट नेपाल सरकारले थमायो। संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव पनि त्यहाँ पेश भयो र सङ्कल्प प्रस्ताव पनि पेश भएको छ र हामी कुनै पनि हालतमा नेपाली भूमि छुन सक्दैनौँ भनेर भनेको छ सरकारले। प्रधानमन्त्रीको इनिसिएसनमा सर्वदलीय बैठक भयो, सबैको हिक्मत भएको छ। केपी ओलीको सरकार कोरोना जस्तो महामारी भूकम्प जस्तो चाहिँ एकदम प्राकृतिक प्रकोपकोसँग लड्नको लागि सर्वदलीय संयन्त्र निर्माण गरेर अगाडि बढौँ भन्दा चाहिँ ऊ मान्दैन। बहुमतको यो देश चलाउने प्रधानमन्त्री म हुँ, सबथोक मैले नै गर्छु भनेर हिँड्ने। अनि भारतसँग लड्नु पर्यो भने एक्लै नसकेपछि सर्वदलीय बैठक बोलाएर भूकम्प राष्ट्रिय महत्त्वको कुरा होइन के अरे कोरोना भाइरस सरकारले नियन्त्रण गर्न नसकेको एकदमै फेलको अवस्था भयो भने कस्तो संरचना मैले भन्न खोजेको राष्ट्रिय हित नेपालको भूमिसँग सम्बन्धित कुरामा त सबैजनाको एकमत ल्याउँ भनेर स्पेस दिनु त राम्रो हो त। भारत विरुद्ध कुरा गर्नलाई केपी ओलीलाई डर भइराखेको छ, किनभने केपी ओलीको प्रधानमन्त्री आफ्नो आन्तरिक पार्टी उसभित्र त धरापमा परिसक्यो। अब भारतले न्यु खोज्यो भने भारतलाई एक लात दियो भने त्यो चाहिँ भत्ताभुङ्ग हुन्छ भन्ने केपी ओलीलाई थाहा छ। त्यही कारणले आफ्नो यो प्रधानमन्त्रीको आयु नलम्बेसम्म ऊ भारतलाई खुल्ला चुनौती दिन सक्छ। तपाईँले एउटा कूटनीतिक उसमा बडी ल्याङ्ग्वेज भन्छ क्या, बडी ल्याङ्ग्वेज भनेको मान्छेको शारीरिक हावभावबाट पनि धेरै अनुमान गर्छ। एउटा यो देशको परराष्ट्र मन्त्रीले भारतको चाहिँ नि राजदूतलाई चाहिँ आफ्नो चाहिँ कार्यालयमा बोलाएर दुईटोको बिचमा हात मिलाएको देखियो। के अरे प्रदीप ग्यावाली परराष्ट्र मन्त्रीको हात चाहिँ नि 1.5 फिट चाहिँ लामो चाहिँ भएको छ। ऊ एकदम चाहिँ मुस्कान दिएर चाहिँ हाँसिरहेछ। भारतको चाहिँ नि राजदूतको हात आफ्नो यहाँ पेटको छेउमा राखिदिएछ, ऊ हाँसेको पनि छ। यो बडी ल्याङ्ग्वेजले के देख्छ भन्दाखेरि भारतको राजदूतको अगाडि पनि हाम्रो यो देशको परराष्ट्र मन्त्रीले आफ्नो शिर उच्चा गरेर हेर्न नसकेको अवस्था देख्छ। यसले चाहिँ भारतबाट डोमिनेटेड छ अहिलेको सरकार भन्ने कुरो त प्रष्ट हुन्छ। यो बडी ल्याङ्ग्वेजले यो सङ्केत गर्छ क्या तपाईँको। सशस्त्रको क्याम्प राख्यो अहिलेको केपी सरकारले पहिलोपटक, यो राम्रो पहिलोपटक। तर एउटा पोजिसन त प्रधानमन्त्रीले पटक ल्याउनु भएको छ। के को नक्सा भन्नु, म त भूमि नै फिर्ता ल्याउने हो भनेर बोलिरहनु भएको छ। हामी चाहिँ लकडाउनसम्म कुर्न सक्दैनौँ, तत्काल प्रक्रिया अगाडि बढौँ भनेर उहाँले भनिरहनु भएको छ। अनि फेरि केपी ओलीले नै नराम्रो तपाईँ केपी ओलीले नराम्रो नभनिकन के गर्ने? हिजो चाहिँ काम न बेकाममा चाहिँ के अरे मोदीलाई फोन गरेर जाने कुरा गर्ने,
अनि अहिले यस्तो चाहिँ अति आवश्यक विषयवस्तुमा कुरा गर्दा मोदीले उसले मैले फोन भन्दिनँ म त बाटोमा उफ्रिएर यो कराए जस्तो होइन कुटनीतिक कुरा भनेको त्यसको पनि समय छ च्यानल छ त्यसै गरी हुन्छ मोदीलाई केपीओलीले फोन गरेर समस्या केपी ओलीको बचपना यहीँ देख्छ सिङ्गो आफ्नो भूमि अतिक्रमण हुँदाखेरि यहाँका देशभक्त नागरिकहरू आफ्नो मनको पीडा सरकारले त केही गर्न सक्दैन मनको पीडा कमसेकम सडक आन्दोलनबाट पनि सरकारलाई दबाब दिएर त्यो मनको पीडालाई हल्का बनाउनको लागि आइरहेका छन् अनि त्यस्तो देशभक्त नागरिकहरूलाई त्यस्ता देशभक्त युवाहरूलाई सडकमा उफ्रेर जाने के भन्छ सीमा जाने फिर्ता पाउँछ भन्ने खालका जाने अभिव्यक्ति चाहिँ यो देशको प्रधानमन्त्री दिन सकिन्छ तपाईहरुले चाहिँ दिएको दबाबको चाहिँ म नैतिक समर्थन गर्छु तपाईको दबाबले मलाई चाहिँ एउटा नैतिक चाहिँ एउटा आत्मबल मलाई मिलेको छ म भारतसँग लड्न सक्छु म जुझ्न सक्छु भन्नुको सट्टा त कता कता उसलाई एउटा आत्मबल उसलाई एउटा नैतिक समर्थन दिने ती चाहिँ देशभक्त युवाहरूलाई त्यस्तो अपमानित हुने चाहिँ शब्द देशको प्रधानमन्त्रीले बोल्न पाउँछ भनेको अहिले केपी ओली चाहिँ राष्ट्रघाती तपाईहरु चाहिँ राष्ट्रवादी भनेर निक्लिनुभयो हरेक कुरा केही कुरा गर्नु पर्यो भने कुद्दै भारततिर गएर सल्लाह लिएर आउने तपाईको पार्टी नै छन् कार्यालय हैन मिसिन आएकाहरु सुन्नुस् न मैले भन्दैछु किनभने कम्तीमा अर्कालाई चोरमलाले देख्दाखेरि चारवटा आफूलाई नदेखाओस् मैले अघि नै भने जनताले पनि मूल्याङ्कन गर्छ यो देशको राणा प्रधानमन्त्रीदेखि लिएर यो गणतन्त्रात्मक राज्य व्यवस्था ल्याउने बहुदलीय व्यवस्था ल्याउने सी सबै नेताहरू दिल्लीमै बसे सहमति पनि कहाँ भए दिल्ली नै भएको तर जसलाई तपाईँ हामीलाई चाहिँ भारततिर आउनुहुँदै हुनुहुन्छ नि यी नेताहरू कहिले पनि आफ्नो सम्झौताहरू भारतमा गरेका छन् जति पनि मधेस र जनजातिले चाहिँ सम्झौता गरेका छन् नि त्यो सिंहदरबारभित्र नै बसेर गरेका छन् यहाँका चाहिँ काङ्ग्रेस एमाले माओवादी जस्तो आन्दोलन गर्ने अनि त्यो आन्दोलनलाई चाहिँ एउटा तहमा पुर्याउनका लागि सम्झौता गर्नुभन्दा दिल्लीको तपाईहरुको पार्टीले अहिलेसम्म यस विषयमा त्यस्तो स्पष्ट धारणा पनि बाहिर आएको जस्तो लाग्दैन त्यति सशक्त कुरा पनि गरिरहेको छैन हाम्रो पार्टीको एकदमै राजेन्द्र महतोजी पनि तपाईको पार्टीमा हुनुहुन्छ क्या र अहिले त्यत्रो बोल्नुभयो तपाईले चुक्क बोल्नुभयो किन बोल्नु भएन अस्ति किन बोल्नु भएन यसमा चुक्क पनि आले बोल्नु भएको छ बरु डाक्टर बाबुराम भट्टराईले यस विषयमा बोल्नु भएको छ हाम्रो राजेन्द्र महतोजीले यो राजेन्द्र महतो मात्र हैन तत्कालीन राष्ट्रिय जनता पार्टीले विगतमा पनि सीमा मिच्दाखेरि यसको बारेमा सम्पूर्ण नेताहरू सामूहिक रूपले चाहिँ अभिव्यक्ति दिएका छन् कुनै पनि हालतमा यो खालको चाहिँ मिचा प्रवृत्ति भारतको हाम्रो लागि सही हुन्न छैन भन्ने कुरो स्पष्ट पारेछ अर्को कुरो अहिले पनि वर्तमानमा पनि हाम्रो हाम्रो के भन्छ बाबुराम भट्टराईजीले पनि बोलिसक्नु भएको छ हाम्रो वरिष्ठ नेता अशोक राईले पनि बोल्नु भएको छ भएन हाम्रो उपेन्द्र यादवजीले पनि बोल्नु भएको छ त्यसो भएन राजेन्द्र महतोजीले त स्पष्टसँगले बोल्नु भएको छ त्यसकारण मैले स्पष्टसँग राजेन्द्र महतोले बोल्नु भएको छ नि त दुईटा कुरा यो देशमा जब राष्ट्र सङ्कट पर्छ नि त्यो राष्ट्र सङ्कट उत्पन्न गर्ने चाहिँ नि दौरा सुरुवाल टोपी लाउने यहाँका पहाडे ब्राह्मणहरूले गर्छन् अनि त्यसको प्रतिरक्षामा चाहिँ को उभिदिनु पर्ने जसले 1 इन्ची भूमि कसैले बेच्या छैन जो यो देशका शासक पनि भएको छैन अनि ती मधेसी र जनजाति त किन बोल्दैन त किन यसो गर्दैन भनेर उसलाई चाहिँ औँलो ठहराएर पानीमाथिको ओभानो हुनु यो देशका चाहिँ ब्राह्मण शासकहरूको चरित्र यस्तो छ त्यसकारणले म भन्छु जसले यो देशको भूमि बेचेर आफ्नो शासन सत्ता लम्बाएको छ त्यसले बोल्नुपर्छ त्यही नै सीमामा गएर लड्नुपर्छ बेच्ने बेलामा सोधेको थियो हामीलाई महाकाली सन्धि गर्दा हामीलाई सोधेको थियो मधेसीलाई सोधेको थियो सन्धि गर्ने बेला आफू सन्धि गर्ने कोसी बेच्ने बेलामा त्यहाँका थारूलाई सोधेको थियो अरुण बेच्ने बेलामा भनेको अब हामीलाई यो चासो छैन जसले बेचेको थियो त्यही जाओ हामी चाहिँ रमिता हाम्रो भनाइ के भन्दाखेरि जसले बेच्यो उसले छातीमा हात राखेर भन्नु पर्यो कि यो मबाट गल्ती भयो हामी दोषारोपण गरेर पानीमाथिको ओभानो हुन चाहँदैनौँ राज्यबाट जुन चाहिँ गल्ती भयो यो देशका शासकबाट अब त्यो गल्तीलाई सुधार्नु पर्छ त्यो भनेको के हो भन्दाखेरि अब एकदम तार्किक वार्ता गर्नु पर्यो सर्वदलीय चाहिँ वार्ता टोली गठन गरेर सरकारको नेतृत्वमा त्यहाँ चाहिँ वार्ता टोली दिल्ली पठाउनु पर्ने अहिले तत्काल चाहिँ म के गर्नुपर्छ यो सीमा नाकालाई अन्त गर्नको लागि भन्दाखेरि एउटा काम गर्यो कि हाम्रा राज्यको उपस्थिति हुनको लागि एउटा प्रहरीको चाहिँ सानै टुकडी भए पनि त्यहाँ पठायो त्यसले एउटा राज्यको उपस्थितिलाई अनुभूति हुने एउटा ठाउँ अब यो देशको प्रधानमन्त्रीले किन भारतको चाहिँ प्रधानमन्त्रीसँग चाहिँ के अरे टेलिफोन वार्ता गर्न सक्दैन कमसेकम भारतको प्रधानमन्त्री त भन्नु पऱ्यो नि केपीजी पर्खाउनुहोस् है यो लकडाउन सकेपछि हामी तपाईँसँग बसेर कुरा गर्छौँ भने अब पोखरामा सीमा विवाद सम्बन्धी कुरा चाहिँ एउटा उनीहरूको एउटा चाहिँ संयन्त्र छ बैठक बस्यो अब मैले सुन्नमा आएको चाहिँ त्यति बेला लिम्बू लेखेर कालापानीको प्रसङ्गै उठाएँ अनि जनतालाई यसरी चाहिँ दिग्भ्रमित बनाएर
अनि राष्ट्रभक्त हुनसक्छ। त्यस कारण मैले यथार्थपरक ढङ्गले जनता त रन बोल्नमा पर्यो नि त। अब मुखिएको हो कि बेचेको हो भनेर त जनतालाई त अब स्पष्ट हुन पर्यो नि। बाहिरबाट हेर्दाखेरि तपाईँहरू पनि हाम्रै हो, ल्याउनै पर्छ, ढोक्नै पर्छ भन्ने, सरकार पनि त्यही भन्ने। अनि अहिलेसम्मका सम्पूर्ण दस्तावेजहरूले सम्पूर्ण विश्लेषक राजनीतिक विश्लेषकको भनेको तात्पर्य चाहिँ के भन्दाखेरि यो कालापानी भारतले अतिक्रमण गर्ने आधार नै यो देशका शासकहरूले यसलाई एक हदसम्म राजनीतिक चाहिँ सहमतिको आधारमा बिक्री गरेको। कतिजनाले सुनको डल्ला लिएर बिक्री गरेको आरोप लाउँछ। म त्यस्तो खालको आरोप गर्नेवाला छैन। कमसेकम मेरो प्रधानमन्त्रीको कुर्सीलाई आँखा नगाड्ने शर्तमा, होइन, मेरो राज्य सत्तालाई कहीँबाट चुनौती नदिने शर्तमा तिमीले चाहिँ भनेका यो कुरा चाहिँ म पालना गर्छु भन्ने ढङ्गले चाहिँ यिनीहरू अगाडि बढेका छन्। त्यसो भए हाम्रो यो लिपुलेक लिम्बुवाधुरा फर्केर आउँदैन? आउन सक्छ। कसरी आउँछ? आउन सक्छ। दुईटा कुरा गर्न सकेमा आउन सक्छ। अघि नै मैले भने नि, हामीसँग भएका ती हाम्रा सम्पूर्ण ऐतिहासिक तथ्य लगेर यो चाहिँ टेबल टक के अरे यो वाकयुद्धबाट हुन सक्दैन। यो प्रेस विज्ञप्ति जारी केही हुनेवाला छैन। त्यो त गर्नु पर्यो के त? गर्नु पर्यो। मैले भन्दैछु त, तुरुन्त चाहिँ मोदीलाई फोन गर्नु पर्यो। मोदीलाई फोन गरेर अहिलेको हाम्रो जुन कन्डिसन उसलाई थाहा दिनु पर्यो। त्यसपछि तत्काल लकडाउन पछि अथवा अहिले त म अहिले चाहिँ 8 वा 9 पटक म यो जुन यो जुम भिडियो कन्फरेन्समा म भाग लिएको छु। उहाँको चाहिँ भारतको चाहिँ सरकारका रक्षा मन्त्री, परराष्ट्र मन्त्री, होइन, गृहमन्त्री, प्रधानमन्त्री सहित यहाँ पनि त्यही ढङ्गको चाहिँ मन्त्रीहरू चाहिँ बसेर चाहिँ भिडियो कन्फरेन्स गरेर किन गर्न सक्दैन? प्रधानमन्त्रीले अस्ति एउटा कुरा भन्नुभयो नि, मलाई त थाहै थिएन, बनाइसकेछन्, मलाई रिपोर्टिङ गरिएन भनेर भन्नुभयो। यो चाहिँ जिम्मेवार व्यक्ति हो। तर राष्ट्रमन्त्रीले हामीलाई जानकारी थियो, सरकारलाई थाहा नहुने भन्ने कुरै भएन भन्नुभयो। अब प्रधानमन्त्री अब सुन्नमा आएको छ सन् 2018 देखि यो योजना के अरे यो सडक बन्न आँटेको। अनि यस्तो कुरा गरेर जनताहरूलाई दिग्भ्रमित बनाउने काम यो देशका शासकले गर्न पाउँछ भने कस्तो विडम्बना कुरा कि आफ्नो देशमा, आफ्नो भूमिमाथि अर्काले सडक योजना बनाएर उद्घाटन गरेर प्रश्न उठ्यो नि। अब राष्ट्रिय अनुसन्धान विभाग हामीसँग छ, विभिन्न जासुसी संयन्त्रहरू हामीसँग छन्, केही पनि थाहा नहुने प्रधानमन्त्री। मैले भने नि यो देशका अब तपाईँलाई त थाहा हुने यसै पनि यो देशका यो सुन्नु, यो देशका राष्ट्रिय अनुसन्धान आयोग, यो देशका अख्तियार, यो देशका सेना, यो देशका प्रहरी भनेको आन्तरिक राजनीतिक विद्रोह भएको खण्डमा ती मधेसी जनजातिलाई गोली हान्ने, झुट्टा मुद्दा लगाउने हो, होइन? उसलाई देशद्रोही, उहिले चाहिँ पञ्चायत कालमा जसलाई पनि आतङ्क के अरे अराष्ट्रिय तत्त्व भन्दै अत भन्दै नि, अहिले ठ्याक्क चाहिँ यो अहिलेका चाहिँ यो खोक्रो राष्ट्रवादीहरूले हामीलाई भन्ने के अरे राष्ट्रघाती, होइन, विदेशी दलाल। अनि आरोप अर्काको टाउकोमा लगाइदियो। त्यो राष्ट्रिय अनुसन्धान आयोगको काम के? राजेन्द्र महतो कहाँ जान्छ, उपेन्द्र कहाँ जान्छ हेर्ने मात्र हो। त्यसले देशको सीमा कसले मिचो हेर्दैन। सेना प्रहरी के हो? त्यही हो। मैले भने नि, जनजातिको आन्दोलन भयो भने कसैको आदेशमा ड्याङ ड्याङ तपाईँले कञ्चनपुर चाहिँ कैलालीमा गोली हानेर मान्छे मारेको हाने, त्यहाँ लिपुलेकमा एउटा गोली पड्काएको तपाईँलाई थाहा छ? हो। त्यस कारण सीमामा प्रहरी छैन। अब केही सशस्त्र प्रहरीहरू हिजो पठाइयो। नेपाली सेनाले त अब सीमा सुरक्षाको जिम्मै पाएको होइन रहेछ। र यहाँ चाहिँ नेताका भिआइपीका अगुवा पछुवाको रूपमा धेरै मान्छेहरू छन् र कतिका चाहिँ घरमा भान्सेदेखि लुगा धुनेसम्म प्रहरीहरू खटाइएको छ। अब यो ट्रेनलाई हामीले ब्रेक गर्नुपर्छ कि पर्दैन? यस विषयमा तपाईँ अलिकति यो टुडी खेलमा त्यो विशाल महल बनाएर त्यो चाहिँ के अरे जरसाप र करसाप चाहिँ स्त्री लगाएर एसी तापेर बस्ने होइन। सैनिक मुख्यालय नै यहाँबाट हटाउनुपर्छ। यो काठमाडौँ केन्द्र सैनिक मुख्यालय काम छैन। अबको सैनिक मुख्यालय भनेको अधिकतम हाम्रो चाहिँ ओपन बोर्डर भनेको दक्षिण भारतसँग छ, पश्चिमपट्टि छ, पूर्वपट्टि छ, उत्तरपट्टि हाम्रो धेरै हिम श्रृङ्खलाहरू छन्। त्यस कारण मैले भनेको छु नि, नेपाली सेनाहरू त्यो भूगोलसँग परिचित पनि छैन। त्यही कारण मैले त के भनिसकेँ भने अस्ति नै यो कुरा मैले लेखिसकेको छु। कमसेकम त्यो कालापानीमा त्यहाँ बस्ने आदिवासी जनजाति भनेको 82 र सौका हो, खसहरू हुन्। त्यहाँ सिन्जा भ्यालीका त्यहाँ खसहरू छन्, विगतमा युद्ध लडेका। उनीहरूको सेना बनाउनु पर्यो। उनीहरूलाई चाहिँ त्यहाँ राख्नलाई चाहिँ कुनै समस्या छैन। कमसेकम त्यो जङ्गे पिलर, त्यो पनि भारतकै सिमेन्ट रडले बनेको जङ्गे पिलरले अब यो देशको सीमा रक्षा गर्न सक्दैन। अब मानव जङ्गे पिलर राख्नु पर्यो जसले 1 इन्च भूमि, विदेशीले हाम्रो 1 इन्च भूमि चाहिँ जुन दिन टेक्छ नि त्यसको घाँटी छिनाउन, त्यसको हात खुट्टा भाँच्न चाहिँ तागत राख्दछ।
त्यस कारण मैले अघि नै भने कि तराईमा कमसेकम मधेस र थारूको सेना राख्नु पर्यो होइन। मधेसका थारूको सेना राखिदिएपछि त्यहाँ त भन्नुहोस् त ल 1 दिन जमिन त्यहाँ मिच्यो भने सबभन्दा पहिलो त प्रतिवाद त कसले गर्छन्? त्यही थारू र मधेसको सेनाले गर्छन्। त्यहाँबाट सकेन भने यहाँ जाने केन्द्रबाट अरू सेनाका कुराहरू होलान्। पूर्वमा लिम्बू र किराँती सेना राखिदिनुहोस्, उत्तरमा चाहिँ हामी जाने शेर्पा लगाएर जाने भोटे जाने हेल्मोहरूको जाने सेना राखिदिनुहोस्। भनेको काठमाडौँबाट प्रहरी अथवा सेनाको मुख्यालय हटाउनु पर्यो। नेपालका ब्राह्मणवाद म भन्छु कहाँ लैजाने त? कालापानीमा राख्ने मुख्यालय? त्यो सेना भनेको मैले अघि नै भने नि, यो काठमाडौँबाट तराई पुग्न अहिले फास्ट्याग बन्यो भने त बल्ल, होइन भने 8-9 घन्टाको दूरीमा होइन। त्यो सेना कहाँ बस्नुपर्छ भन्दाखेरि हेटौडामा हुनसक्छ भने, जहाँबाट एकदम अहिले मान्छेको यो चीन र भारतका जाने फाइटर प्लेनहरू कसरी राखेको छ तपाईँलाई थाहा छ? कति मिनटमा कुन ठाउँमा एट्याक हुनसक्छ भन्ने ढङ्गले चाहिँ आफ्नो चाहिँ क्याम्पहरू राखेका छन्। हाम्रा यहाँका सैनिक क्याम्प त उही भक्तपुरमा जो त्यहाँको नेवारले विद्रोह गर्यो भने मार्नका लागि सल्लाहकारी भक्तपुरको क्याम्प राखिदिएछ। उहाँ पान्थरमा जाने के लिम्बूहरूले विद्रोह गर्यो भने लिम्बूको गाउँ सखा पार्नलाई त्यो लिम्बूको घर गाउँभन्दा माथि राखेको छ। यस्तो खालको चाहिँ नि उनीहरूको त्यो सोच त के छ भन्दाखेरि आन्तरिक विद्रोहलाई समाप्त गर्नका लागि यहाँका सेना र सशस्त्र प्रहरी हुन्। योले राष्ट्रको अस्मिता जोगाउनलाई, राष्ट्रको सीमा जोगाउनका लागि यो सेना प्रहरीको चाहिँ गठन भएको होइन। मैले त भन्दछु यो सेना प्रहरीहरू, नेपालका सेना प्रहरीहरू उहिले त्यो राजा महाराजाको चाहिँ नि औकात बढाउने, राजा महाराजाको गुलामी हुनका लागि त्यो दिमाग, त्यो प्रवृत्ति उसको दिमागबाट। अहिले तपाईँ हेर्नुहोस् त, न्यू रोडमा चाहिँ सैनिक हस्पिटल बनाएर त्यो उहाँ जुम्लामा घाइते भएको त्यो मान्छे यहाँ ल्याउनले कति कस्तो के खालको अवस्था पर्छ भन्नुहोस्। त्यस कारण मलाई के भन्छु भने नेपालको सैनिक क्याम्पहरू सङ्घीय शासन प्रणाली अन्तर्गत प्रत्येक 7वटा प्रदेशमा त्यसको चाहिँ इकाइहरू हुन पर्यो, जो सीमा नाकामा आवश्यक परेको खण्डमा मोटरबाट होइन या त हिँडेर पुग्न सक्ने अवस्थामा हुनु पर्यो होइन। अब जनस्तरबाट चाहिँ यो इन्डियाले हामीलाई साह्रै नै हेरिसक्यो। अब नक्सा निकाल्यो, हामीले विरोध गऱ्यौँ, फेरि बाटी खनेर उद्घाटन गऱ्यो, फेरि अर्को फेरि यही कुरा आइरहेछ, फेरि 5 थरमा पनि अतिक्रमण गर्यो भन्ने कुरा आइरहेछ। अब साह्रै नै भयो कि त तुरुन्तै संवादबाटै या कुटनीतिक तवरबाटै या अन्तर्राष्ट्रियकरण गरेर हल्हुने हो भने कि त्यतातिर लैजाउँ, होइन भने तुरुन्तै पर्खाल यहाँ काटे तार, त्यो पनि भएन भने युद्ध घोषणा गरेर सरकारसँग बजेट छैन भने हामी पैसा दिन्छौँ भनेर समेत नागरिकहरू हाम्रो खाली बजारमा। अब यस्तो जटिल विषयहरूमा भावनामा बगेर हुने के होइन, युद्ध गर्न चाहिँ हुँदैन। भावनामा बगेर जे भन्दा पनि भयो नि, कसरी भावना हुन्छ? तपाईँ सुन्नुहोस् न, एउटा मूल सार्वभौम स्वतन्त्रता भन्दा ठुलो फास्ट ट्र्याकको 33 किलोमिटरको मकवानपुरको सडकको मूल पर्खाल त उठाउन नसक्ने सरकारले त्यत्रो चाहिँ 1400-1500 किलोको चाहिँ सिमानामा पर्खाल आउन सक्छ। तपाईँ कल्पना गर्नुहुन्छ? जनताको अभिव्यक्तिहरू त्यो सरकारको आत्मबल बढाउनको लागि, सरकार शासकहरूको आत्मबल बढाउनको लागि जनताले भनेको होइन। जनताले किन चाहिँ के अरे भारतको चाहिँ एम्बेसी घेराउ गर्यो भन्नुहोस् न, कमसेकम उसको आक्रोश हो नि, भारतप्रतिको आक्रोश हो नि। अनि यता जनताले चाहिँ भारत एम्बेसी घेर्दाखेरि चाहिँ नेपाल सरकारले आफ्नो सीमाको चाहिँ छेउमा चाहिँ घेरा हाल्न जानुपर्छ पर्दैन? त्यही कारण यो तारबार लगाउने, पर्खाल लगाउने, युद्ध लाउने भनेको, युद्ध गर्ने भनेको चाहिँ त्यो सम्भव छैन। सम्भव पनि छ, नेपालले भारत र चीनसँग युद्ध गरेर जित्न पनि सक्दैन। नेपालका यहाँका सेना प्रहरीहरू अघि नै मैले भने नि, सीमा रक्षामा अब जित्न सकिँदैन भनेर युद्ध नगर्ने कुरा पनि होला नि त। जित्न सक्दैन भनेर युद्ध नगर्ने त, यदि त्यस्तो अवस्था आयो भने मर्न जाने। त्यसो भए युद्ध भनेको जित्नका लागि हो र हिसाब किताबले अब उसले खाइ नै राख्यो, पेली नै राख्यो, संवादको कुरै भएन भने पनि हामी छोड्दिएर अब देशको चाहिँ महान बीपीका चाहिँ सुपुत्री सुजाता कोइरालाले एउटा अफियर ल्यायो नि, सकेन भने चाहिँ भाडामा दिने। चाहिँ उहाँ चीनले चाहिँ कति ठाउँ आफ्नै चाहिँ भूभाग चाहिँ लिजमा चाहिँ गरेर खुवाएर चाहिँ भाडा लिएर खाइरहेछ भने अब ल यो देश चाहिँ यो भूमि चाहिँ हाम्रो हो, तिमीलाई अति आवश्यक पर्छ होइन। सैनिक चाहिँ उसको लागि पनि एउटा रणनीतिक उसले पनि ल यसको भाडा पनि धारणा त्यही नै म होइन, म त्यो खालको होइन। विकल्पहरू छन् तर विकल्प छन् तर उसले त सजिलोसँग के भनिदियो भने यो चाहिँ हाम्रो आफ्नै भूमिमा बनाएको हो, यदि तपाईँहरूलाई केही समस्या छ भने म कोरोना पछाडि कुराकानी गरिदिउँला,
भन्यो नि त हो। भनेको यसले त त्यति सजिलै भारत गर्ला जस्तो पनि छैन र यो अहिले तत्कालीन समस्या पनि त होइन नयाँ गाउँ होइन पुरानै चोट जल्दी आएको अब नेपालको त भारतले लिम्बुवा कारागार क्षेत्र छोड्दैन सैनिक कारबाहीको तपाईँ कुरै नगर्नुहोस् किन हाम्रा सैनिकहरूले बिहारको एउटा सानो चाहिँ टुकुडीसँग लड्न सक्दैन जनता आफै तयार छन् कि हामी गएर खुडा कुकुरी लिएर म जान्छु भारतीय सेनामा बसेका हाम्रा गोर्खा जवानले विद्रोह गर्यो भने प्रत्येक नेपालीहरू जनताहरूले चाहिँ आफ्नो चाहिँ हतियार बोकेर चाहिँ त्यो सीमा नाकामा गयो भने अनि सम्भव छ त्यसले एउटा सरकारले आदेश दिन सक्छ नि जो चाहिँ इन्डियन सेनामा रहेका नेपालीहरू ब्रिटिस सेनामा कार्यरत नेपालीहरू यी सबै भावनाका कुराहरू तर यसलाई यथार्थपरक ढङ्गले टुङ्गो लाउने हो भने तत्काल लकडाउन पनि नपर्खिकन अब लकडाउन कहिले होला कसो होला होइन योभन्दा पनि तत्काल हाम्रो नेपालको प्रधानमन्त्रीले र नेपालको परराष्ट्र मन्त्रीले आफ्ना समकक्षहरूसँग वार्ता टेलिफोन वार्ता गराएर एउटा ध्यानाकर्षण गराउनु पर्यो अब यसलाई कसरी चाहिँ टुङ्गो लगाउने सबैजना बुद्धिजीवीले भनेका छन् कि वार्ताको विकल्प छैन हैन वार्ता गर्नै पर्छ तर वार्ता चाहिँ के हुनु पर्यो भने वार्ता कस्तो वार्ता मैले भन्दैछु त्यो वर्ष भयो हो त्यही हो वार्ता चाहिँ वार्ताको नाममा के अरे कोरोनालाई पर्खिने कुरा छैन मैले भने नि वार्ता भनेको टेलिफोन वार्ता हामी वार्ता भइरहेछौँ इन्डिया वार्ता भइरहेछ यसले त समस्या समाधान गर्दैन नि त इन्डिया त अब हामी तयार छौँ पैसा उठाउन थाल्छ मान्छे वार्ता त होइन ऊ त बाढी नै भएर आइसक्यो नेपालको सन्दर्भमा होइन त्यही कारण हामीले त्यो रोकथाम गर्न सक्ने अहिलेको तत्कालीन अवस्था पनि छैन अब हिजो मैले भने नि सुगौली सन्धिदेखि लिएर महेन्द्रका चाहिँ पालादेखि लिएर अहिलेको सम्मको अवस्था आउँदाखेरि हाम्रै देशका चाहिँ शासकहरू विभिन्न कालखण्डका शासकहरूले कता न कता चाहिँ त्यो आफ्नो सीमा जुन अतिक्रमण भएको छ नि त्यसलाई चाहिँ गुपचुपसँगले चाहिँ एक किसिमको चाहिँ सम्झौता गरेर बसिराखेको अवस्था हो त्यो बच्चा छ भने त्यो पनि मैले भनिसकेँ त बाबा तपाईँलाई यस कारणले गर्दा हामी त्यो बाध्य छौँ दिनै पर्ने छ मैले भनिसकेँ त यसो गरौँ अरूले मान्छेले जान्दिनले यदि त्यो लिम्बुवाधुरा त्यो क्षेत्र यदि उसलाई सामरिक महत्त्वको छ भने हामीलाई चाहिँ बङ्गलादेश जाने ट्र्याक खोल्न दियोस् अब यो देशको शासकले मलाई भन्नु पर्यो केपी ओलीलाई मलाई भन्नु पर्यो किनभने केपी ओलीले शेरबहादुर देउपाले गरेको गल्तीको स्वीकार म गर्न पाउँदैन किनभने त्यो सरकारको निरन्तरता हो त्यो हिजो महेन्द्रको पनि निरन्तरता केपी ओली हो त्यो हिजो पृथ्वीनारायण शाहले गरेर सम्झौताको पनि निरन्तरता केपी ओली हो र हिजो त्यो राप्रपाकै चाहिँ कमल थापाले गरेको पनि उसको त्यो निरन्तरता केपी ओली हो अहिले वर्तमान सरकारको प्रमुख भने केपी ओली हो त्यसकारण मैले के भन्छु भन्दाखेरि विगतका सरकारहरूले गरेका सबै कमी कमजोरीहरूको जिम्मेवारी केपी ओली लिनुपर्छ अब हामीले सरकारको कमी कमजोरी भन्दा पनि सरकारलाई सिङ्गो हिजोको राजनीतिक पार्टीको सर्वदलीय बैठकले के म्यान्डेट दियो भने कुनै पनि हालतमा यो भूमि फिर्ता गर्नलाई सरकारले तत्काल वार्ता गर्नुपर्छ त्यही कारणले वार्ताको विकल्प छैन वार्ता सुरु गरौँ त्यसपछि अब के अरे वार्ता गरेको चाहिँ बैठक बोलाउने अनि लिप पनि नउठाइकन चिया र कफी खाएर चाहिँ वार्ता छुटिने हो भने त्यस्तो खालको वार्ता कुनै अर्थ छैन त्यही कारणले त्यो वार्तामा कमसेकम निष्पक्ष ढङ्गले चाहिँ हेर्न सक्ने मान्छेहरू पनि लानु पर्थ्यो प्रतिपक्षका मान्छे प्रतिनिधि लान पर्यो सरकारको चाहिँ के अरे सम्बन्धित जस्तै अब होला नि के अरे रक्षा मन्त्रालय होला भूमि सुधार मन्त्रालय होला किन आफ्नो जमिनको मान्छेलाई अलिकति मनोबल अलिक उच्च नहुने गरी अभिव्यक्ति दिनुभयो कसले तपाईले ए बाबा हामी लड्न सक्दैनौँ सुन्नुस् त त्यतिखेर त तपाईले प्रोत्साहन मैले भन्दैछु लड्न पनि तयार हुनु हो मैले भन्नु भएन अब तपाईले कुरामा चाहिँ हामी सक्छौँ त्यहाँका लिम्बुलाई पर्छ भन्नुहुन्छ अब तपाईँ काजी शेर्पा भन्न तयार छ नेतृत्व गरेर लिएर खोइ त भनेको भने अब यदि सरकार सुन्नुस् यो मनोबल मैले बढाउने भने अघि नै मैले भने यो नेपाली सेना र प्रहरी पठाएर त्यहाँ केही वारपार लाग्ने अवस्था छैन त्यहाँका भूगोल बुझेको त्यहाँका हावापानी बुझेको गुरेला शैलीको त्यो कालापानीमा के जाने भारतीय सेनावाला भन्नुहोस् न हदैमा 500 कमसेकम यता जाने हिजो तपाईँलाई थाहा छ त हिजो जाने पञ्चायत कालमा जाने खम्पा वाङ्दीले जाने युद्ध गरेका यतादेखिका हाम्रो चाहिँ मुगु जाने डोल्पाका चाहिँ ती जाने युद्धको जाने शैली भएका मान्छेहरू छन् तल चाहिँ मङ्गरात र गुरुङमा जाने त्यत्र जाने विश्वयुद्ध लडेको अनुभवहरू छन् ती सेनाहरूलाई गुरिल्ला स्टाइलले त्यहाँ चाहिँ हामी प्रतिकार गर्ने हो भने त्यो सक्छ
हो यस्तो खालको सेनाबाट चाहिँ म आत्मबल बढाउँछु। नेपालको सेना र प्रहरी पठाएर त्यहाँ एउटा झिङ्गा चाहिँ मर्ला जस्तो मलाई लाग्छ। एउटा आत्मबल हाम्रो बढाएको छ, मान्छेमा एउटा राहत मिल्छ। कमसेकम हाम्रो राज्यको पनि उपस्थिति भयो। हिजो चाहिँ सुनसान एउटा चाहिँ त्यो जङ्गे पिलर बसेको थियो, त्यो पनि हुसुले चाहिँ पुरा चाहिँ ढाकेर चाहिँ देख्दा पनि नदेख्ने त्यो जङ्गे पिलर, न त्यसले बोल्छ, न त्यो माथि दिशा गरेर त्यसले बोल्छ, न त्यो लात हाने त्यसले बोल्छ। त्यस्तो जङ्गे पिलरको चाहिँ भरमा यो देशको सीमा रक्षा हुन सक्दैन। त अब देशको सीमा रक्षा गर्नलाई मैले भनेको छु अघि नै कि हाम्रा चाहिँ विभिन्न चाहिँ विदेशमा रहेका सेनाहरूलाई फिर्ता बोलाउनु पर्यो कि त्यहाँका स्थानीय जनताको चाहिँ छुट्टै चाहिँ सैनिक चाहिँ गुल्मा बनाएर उनीहरूलाई त्यही तैनात गर्नु पर्यो। थारू र मधेसीलाई दक्षिणको दिनुहोस्, लिम्बू र किराँतलाई पूर्वको दिनुहोस्, मगर जाने के अरे गुरुङ र जाने यो ब्यासी साउका जाने उसलाई उता पश्चिमको दिनुहोस्, हामी हिमाली शेर्पा भोटियाहरूलाई चाहिँ उत्तरको दिइदिनुहोस्, जिम्मा हामी लिन्छौँ। हजुर, म अलिकति विषय अन्तर गरेर कुराकानी गर्छु। आपले साह्रै अप्ठ्यारो अब यति पेल्दै आयो कि अब काठमाडौँ नै पनि छिरिसक्यो, एउटा त्रासमा छ अहिले। दैनिकी चाहिँ कसरी बिग्रिरहेको छ तपाईँको? होइन, यो अब कठिन छ होइन। अमेरिका जस्तो यो देशका विश्वको शक्तिशाली देशले 1 लाख उसको मान्छे मर्छ भनेर त जति बेला उसको चाहिँ देशमा मात्र 3000 को सङ्ख्यामा चाहिँ मान्छेहरू मरेका थिए नि, त्यति बेला नै त्यहाँका विशेषज्ञहरूले आङ्कलन गरेको थियो कि यो कोरोना भाइरस सामान्यकरण हुनुभन्दा अगाडि अमेरिकामा कम्तीमा पनि 1 लाख मान्छे मर्छ भनेको थियो। त्यति बेला चाहिँ त्यहाँ ठुलो आलोचना विषय बनाएको थियो, जहाँ 3000 पनि मान्छे मरेको थिएन। अहिले त्यो सङ्ख्या पुग्न आँटिसक्यो होइन। त्यस कारणले अब नेपाल जस्तो मुलुकमा अब व्यवस्थापन गर्नु पर्यो। अब हिजोसम्म यो प्रधानमन्त्रीको सफलता होइन, यो देशका जाने यो हनुमानहरूले गुणगान गर्न छोडेन। अहिले 1 जना पनि मान्छे मरेन, 100 जना पनि सङ्क्रमित पुगेको छैन भनेर चाहिँ गुणगान गाए नि। किन पुगेन 100 जना भन्दाखेरि परीक्षण नै नगरेपछि कहाँबाट चाहिँ अब परीक्षणको चाहिँ दायरा बढाउँदै गयो, सङ्क्रमितको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दैछ। अब अहिले काठमाडौँमा त म काठमाडौँ बसेको चाहिँ यत्रो के अरे भनौँ 2 महिना भयो लकडाउन हुन आँटेको, करिब 2 महिना। मलाई कसैले चाहिँ टेस्ट नै गरिरहेको छैन होइन। त्यही कारण म के भन्छु भन्दाखेरि सरकार अब इन्डियाको भारतले आफ्नो रेल खोल्दैछ, रेल मार्ग। अनि त्यो विभिन्न जाने स्टेटमा गुजरातदेखि लिएर चाहिँ यो के अरे दिल्लीदेखि लिएर चाहिँ बिहारदेखि लिएर त्यहाँ बसेका 5 लाखभन्दा बढी जाने नेपाली मजदुरहरू अब नेपाल फर्कन्छन्। त्यसलाई कसरी व्यवस्थापन गर्ने? हवाई यातायात अब मलाई सुन्दाखेरि यो जेसको चाहिँ 14-15 मा हवाई यातायात खोल्यो भने 6-7 लाख त विदेशबाट चाहिँ खाडी मुलुकबाट नेपाल युवाहरू आउँदैछ। त्यो मानिसहरूलाई कसरी परीक्षण गर्ने, कसरी क्वारेन्टाइन, यसको बारेमा सरकार पिट्टै 1 इन्ची सोधेको छैन। उसलाई आफ्नो काठमाडौँका मान्छेलाई पनि एक खालको त्रासमय अवस्था सृजना भइसक्यो। लकडाउन अलिकति खुकुलो गर्यो, फेरि प्रधानमन्त्रीजीले त्यसलाई पनि टाइट गर्ने निर्देशन दिनुभयो, जुन स्वाभाविक पनि थियो। अब त धेरै असामान्य दिशातर्फ हामी गइरहेछौँ नि। मैले अघि पनि एउटा अन्तर्वार्ता दिएँ कि साँच्चै यो सङ्क्रमणलाई सरकारले सही ढङ्गले व्यवस्थित गर्न सकेन। अमेरिकामा अहिले मान्छेको लास गाड्ने समस्या भइसक्यो। नेपाल जस्तो गरिब मुलुकमा त उपचार र चाहिँ उसलाई चाहिँ त्यो के अरे क्वारेन्टाइनमा राख्नेको व्यवस्था तपाईँ कल्पना नगर्नुहोस्। यदि यो महामारीको रूपमा फैलियो भने यो युद्ध मैदानमा जस्तो हाम्रो लासहरू यहाँका गिद्ध र स्याल पनि खान्छ। त्यस्तो भयावह अवस्था आउन सक्छ नेपाल। किन भन्दाखेरि देख्नुभयो नारायणी हस्पिटलमा 100 जना सङ्क्रमित सदस्य पुग्यो, बेडै खाली छैन। अब कहाँ राखे? सबै घरमा। त्यस कारण मैले भने नि यो ओली सरकारले यो सङ्क्रमणलाई कसरी चाहिँ के अरे न्यूनीकरण गर्ने, यो राष्ट्रिय सङ्कटलाई कसरी हल गर्ने बारेमा नि एकदम सतही ढङ्गले के मानिसलाई दिग्भ्रमित पुर्याउने एउटा सस्तो लोकप्रियताको काम मात्रै गरेको छ। यथार्थपरक ढङ्गले यसको चाहिँ भनौँ न यो समस्याको चाहिँ मेन ज्वरो कहाँ हो त्यहाँ पुग्ने खालको चाहिँ रणनीतिक तयारी पटक्कै गरेको छ। अब यो रोगको बाटो एउटा अब यो फैलिँदो छ, अब यसलाई कसरी नियन्त्रण गर्ने, कसरी फैलिन नदिने र कसरी यसलाई चाहिँ उचित व्यवस्थापन गर्ने भन्ने आम रूपमा छलफल पनि हुनुपर्छ। सरकारले एउटा तयारी गरिदिया होला, यहाँहरू जस्तो व्यक्तिहरूले, नागरिक समाजले, विभिन्न विज्ञहरूले एउटा सुझाव दिइरहनु भएको छ। सँगै यो रोगले निम्त्याउने अर्को रोगले भन्दा पनि यही अवस्था अब लम्बिने हो भने भोकले बढी मान्छे मर्दैछन्, आर्थिक रूपमा धेरै नै तसनस हुने कुरा छ। यो नेपालको मात्र होइन, विश्वकै
अब यस्तो बेलामा सम्भावित अब बजेट पनि आउँदैछ होइन, त्यसमाथि पनि छलफलहरू भइरहेछ। कस्तो खालको नीति कार्यक्रमहरू सरकारले तय गर्नुपर्छ होला, के गर्नुपर्छ होला, कसरी यसलाई व्यवस्थापन गर्ने होला? अहिले सरकारको दिमागमा दुईवटा चिजले चाहिँ नि प्राथमिकता पाउनुपर्छ। अहिले बाटो कहाँ बनाउने, साङ्गो कहाँ थाप्ने, कसको मान्नेको घरमा कहाँ ऊ पानी पुर्याउने, यो उसको दिमागबाट हटाउनुपर्छ। सम्पूर्ण हाम्रा माननीयहरूले प्रयोग गर्ने बजेट जुन छ नि त्यो मात्र दुईवटा काममा लगाउनुपर्छ। एउटा कोरोना महामारीलाई नियन्त्रण कसरी गर्ने, त्यो भनेको मतलब हामीले भनेको दुईवटा कुरा गर्ने। एउटा उपचारको चाहिँ दायरा बढाउनु पर्यो। अधिकतम नेपालीहरू जो चाहिँ भित्रिन चाहिराखेका छन् अथवा जो यहाँ नेपालमा बसेका छन् उनीहरू सङ्क्रमित छ या छैन पत्ता लगाउनलाई टेस्ट हुनु पर्यो। सङ्क्रमित देख्यो भने उसलाई राख्ने चाहिँ क्वारेन्टाइनको व्यवस्था हुनु पर्यो। जो सङ्क्रमित छैन उनीहरूलाई चाहिँ अरूसँग सम्पर्कमा आउन दिनु भएन। कोरोना समस्या कहाँनिर छ भने बाहिर निस्को रोगले खाने भित्र बस्नु भोग्ने। त्यही त म भन्दैछु नि त। पहिलो प्राथमिकता यो रोगलाई नियन्त्रण गर्ने र यो फैलाएर नजिकलाई सरकारले गर्नुपर्ने तीनवटा कुरा अघि नै मैले भने। बाहिरबाट आउनेलाई पहिलो नम्बर हो त बाहिरबाट होस् या भित्र बस् उसको चाहिँ परीक्षण हुनु पर्यो। परीक्षण गरेर सङ्क्रमितहरूलाई क्वारेन्टाइनमा राख्नु पर्यो। सङ्क्रमित नभएकोलाई पनि सुरक्षितसँगले चाहिँ राख्ने व्यवस्था। अब दुईजना मान्छे हस्पिटलमा राखेको दुईजना मान्छे त छेक्न नसक्ने प्रहरीले कहाँबाट चाहिँ दुईवटा मान्छे भागेर हो होइन। एउटा प्रहरीले चाहिँ एउटा चाहिँ के अरे भनौँ न के अरे धरना अथवा त्यो के अरे सुरक्षा दिएको ठाउँबाट मान्छे भागेर जाने यस्तो खालको फितलो सुरक्षा व्यवस्थाले चाहिँ यो रोकथाम हुनसक्छ। त्यो एउटा कुरा। दोस्रो कुरा भनेको अब एक कोरोनाको महामारीले नेपालका जति पनि साना लघु उद्योगहरू छन् ती बन्द हुने अवस्थामा भएका छन् होइन। अनि खाडी मुलुकबाट अब इन्डिया र खाडी मुलुकबाट हामीले अनुमान गरेको 25 लाखभन्दा कम चाहिँ नेपाली युवाहरू यहाँ कम त्योभन्दा कम आउँदैन। नेपाली अर्थतन्त्र हो त्यसकारण मैले रेमिटेन्समा धेरै ठुलो धक्का लाग्दैछ। वैदेशिक सहायता जे हो त्योमा पनि सायद धेरै नै सबै कटौती हुन्छ। त्यस कारणले गर्दा त हाम्रो आन्तरिक रूपमा त हामी त फेरि बलियो छैनौँ। अर्थव्यवस्था भइसक्यो, उद्योग कल कारखाना आर्थिक चेनहरू सबै ब्रेक भइसक्यो, बन्द भइसक्यो। त्यही कारण सरकारले केपी ओलीले सार्वजनिक जने मन्तव्यहरूमा कविता वाचन गर्ने होइन, आजको भावना पोख्ने होइन, यथार्थपरक ढङ्गले के ल्याउनु पर्यो, योजना ल्याउनु पर्यो। अमेरिकामा, जापानमा, युरोपमा जसको जागिर गएका छन् उसलाई सरकारले 50% उसले तलब दिने घोषणा गरिसकेको छ। जसको चाहिँ ससाना उद्योगहरू छन् जहाँ चाहिँ के अरे चाहिँ रोजगारीको चाहिँ यतिजना मान्छे रोजगारी गर्ने उनीहरूलाई चाहिँ उसको ब्याङ्कको चाहिँ ब्याज तिरिदिने घोषणा गरेका छन्। राहतका प्याकेज ल्याउनु पर्यो नि। अब त्यो विदेशबाट आएका मानिसहरूलाई आन्तरिक पर्यटनमा खपत गराउने हो कि कृषिमा खपत गराउने हो कि कृषिमा खपत गराउने कुन चाहिँ क्षेत्र चाहिँ उनीहरूलाई एउटा सामूहिक खेतीको लागि दिने अनुदान के दिने यस्तो कुरा त अहिले प्र्याक्टिकली गर्नु पर्यो। मैले भने नि तथ्याङ्कलाई टेकेर त्यसको जुन योजनाबद्ध ढङ्गले राख्नु। अब नेपाल सरकार अघि नै मैले भने कविता वाचन सबैको मुखमा अहिले के झुन्ड्या छ भने कृषि, एकदम कृषिलाई प्राथमिकता दिनु पर्यो, त्यहाँ अनुदान दिनु पर्यो, त्यहाँ बजेट दिनु पर्यो, त्यहाँ सामूहिक खेती गर्नु पर्यो। तर अर्को हाम्रो यथार्थ के छ, यो एकदम ठिक छ। तर अहिले यही लकडाउनको अवधिमा पनि जति कृषि भइरहेछ हाम्रा किसानका उत्पादन बारीमा पुगेर जाने अनि अरबौँका कृषिजन्य चिजहरू चाहिँ भारतबाट आयात गर्ने यथार्थमा चाहिँ हामी यहाँ छौँ है। फेरि गफ चाहिँ फेरि पनि कृषिमा गर्नुपर्छ, विदेशमा भएका सबैलाई ल्याउनुपर्छ, यहीँ लगाउनुपर्छ भन्ने, तर यसले त फेरि पनि समाधानतिर हामीलाई लगिरहेको छैन नि त। त्यही त भन्दैछु त मैले अघि नै भने नि सरकार यथार्थपरक ढङ्गले हो। अब तपाईँले एउटा तथ्याङ्क त ल्याउनु भयो नि, आफ्नो बारीमा उत्पादित चाहिँ सामान कुहेर जाने, कृषकले दुध पखाएको पनि देखियो, गोलबाट फालेको पनि देखियो, कोपी चाहिँ सुकाएको पनि देखियो। अनि हामी भारतबाट चाहिँ फेरि अरबौँको चाहिँ गोलबाट कोपी आयात गर्ने हो भने त यो त यथार्थपरक योजना त भएन नि। त्यस कारणले हामीले पत्ता लगाउनु पर्यो कुन कुन ठाउँमा कहाँ कहाँ गोलबाडा छन्, कहाँ कहाँ दुध छन्, त्यो पहिले चाहिँ मार्किङ गर्नु पर्यो। अनि त्यो दुध र गोलबाडा कुन कुन जिल्लामा त्यसको चाहिँ खपत आवश्यक छ। सरकारले अघि नै भनेको कृषि उत्पादन सामग्रीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्नका लागि सरकारलाई एकदम चाहिँ निःशुल्क चाहिँ सहयोग गर्न पर्यो होइन। अब त्यो चाहिँ हेटाउडोको चाहिँ दुध चाहिँ काठमाडौँमा त्यो कृषकले चाहिँ ल्याएर चाहिँ बेच्न सक्छ, उसले त्यो ढुवानी भाडा तिर्न सक्छ, सक्दैन। त्यस कारणले चाहिँ हाम्रो नम्बर 1 त के पहिचान गर्नु पर्ने कुन कुन ठाउँमा हाम्रो कृषिजन्य भने उत्पादनहरू त्यसै नै सडेर गइराखेका छन्,
त्यो ठाउँको पहिचान गर्नु पर्छ। कति कति उत्पादन भइराखेको छ त, कति कति किनिदिनुपर्छ कि सरकारले किनिदिनु पर्यो नि। त्यो सरकारले किनेर त्यसलाई ढुवानी गरेर चाहिँ बजार व्यवस्थापन ल्याउनु पर्यो। जहाँ त्यसको त खपतको चाहिँ माग छ त्यो ठाउँमा जहाँ भारतले चाहिँ सागसब्जी फलफुल चाहिन्छ। अहिले हामी चाइनाबाट अरबौँको चाइनिज चाहिँ के भन्छ स्याउ ल्याएको छ, उहाँ हामीले मार्फत जोमसोमको स्याउ त्यतिको कुरा गर्छ। त्यस कारण मैले अघि नै भने नि भावनामा बगेर होइन खालि सतही ढङ्गले कुरा गरेर हुन्न। तथ्याङ्क सरकारले कतिजना युवा खाडी मुलुकबाट फर्किन्छन्, कतिजना भारतबाट फर्किन्छन्, कस्ता खालका चाहिँ दक्ष शक्ति भएका मान्छेहरू उनीहरूको चाहिँ खपत कृषिमा हुनसक्छ कि पर्यटनमा हुनसक्छ कि हाम्रै रुग्न उद्योगहरूमा उनीहरूलाई फेरि पनि हामी त्यहाँ चाहिँ राख्न सकिन्छ कि यी सबै कुरा यथार्थप्रक ढङ्गले योजना बनाउनुपर्छ। किन कारण मैले योजना बनाउँदाखेरि औँला भात्नुपर्छ। कविता फुरेर योजना बन्दैन। यो नेपालको प्रधानमन्त्रीले के अरे मान्छेलाई हँसाएर के अरे अब कस्तो खालको कुरा गरेको होला भन्नुहोस् न। सडकमा उभिएर के अरे सीमा के अरे हाम्रो चाहिँ सीमा चाहिँ के अरे अतिक्रमण गरेको भूभाग फर्किन। कविता मात्र होइन गीत पनि आउँदैछ उहाँको, त्यही कविता गीत बनेर आउँदैछ। त्यो कविता नै गीत बनेर आउँदैछ अरे। अब शिशिर पछि कुनै दिन त्यो गीतको कविता पनि सायद कुनै दिन बजाउनु पर्ने दिन आउँछ, त्यति बेला ठिकै पनि होला। उहाँले रचेको कविता सजवेता बजाउनु पर्ने कुनै दिन आउला नि त होइन। मान्छेलाई अजम्बरी त छैन। फेरि उहाँ त 4-4 किडनी लिएर बस्नु भएको छ होइन। भोलि कुनै दिन त्यसको पनि प्रयोग होला नि। सायद त्यसको लागि पनि उहाँले अलिक कति राख्नु होला। कमसेकम म नहुँदा पनि होइन केपी ओलीको नाम चाहिँ जहिले पनि चलिरहोस्। कविता साहित्यिक चाहिँ मञ्चमा पनि कविता फुलिरहोस्। यता गीत सङ्गीत रेडियोमा बज्दा पनि त्यो गीत आओस् भन्ने चाहना छ। तर यो नेपालमा यो चाहिँ कृषकहरू चाहिँ भोकभोकै मरेको अघि तपाईँलाई भन्नुभयो नि, खाडी मुलुकमा हाम्रा चेलीहरू ट्रकको मुनि सुतिरहेको छ होइन। अर्काका देशका चाहिँ प्रत्येक त्यही खाडी मुलुकमा बङ्गलादेशले आफ्नो चाहिँ नागरिक उठाएर लगिसक्यो, फिलिपिन्स आफ्नो नागरिक उठाएर लगिसक्यो, इन्डोनेसियाले आफ्नो नागरिक लगिसक्यो भने अनि हाम्रो नेपालको चाहिँ श्रमिकहरू अहिले पनि त्यहाँ चाहिँ के अरे अर्काले चाहिँ दिएको खाना त्यो पनि एक छाक रामादानको उपलब्ध एक छाक खाना खाएर बस्नु परेको छ। म के भन्छु भने नि असाध्यै यथार्थप्रक ढङ्गले तथ्याङ्कको विश्लेषण गरेर होइन उसले पञ्चायत म 14 विकास गर्छु भनेको त्यो मतलब के हो, कताको विकास होइन। कोपी मैले अघि नै भने यथार्थप्रक ढङ्गले नेपाल अर्को चाहिँ हामीले जस्तो खर्चमा मितव्ययिता अपनाउन सक्ने ठाउँहरू हुनसक्छ नि। हाम्रो बजेटको प्रारूप त ठुलो हिस्सा चाहिँ सामान्य खर्चमा भइरहेछ। विकास बजेट थोरै हुन्छ, त्यो थोरैमा पनि भ्रष्टाचारदेखि लिएर गर्नुपर्ने खर्च पनि फ्रिज भएर जाने एउटा यथार्थ छ। त्यो सामान्य खर्चतर्फ हाम्रा चाहिँ जनप्रतिनिधिका तलब भत्तादेखि गाडी सेवा सुविधाहरू जे छ नि अब त्यसमा पुनर्विचार गर्नुपर्ने अवस्था छ कि छैन त्यतातिर एकदम स्पष्ट। मैले भने नि अहिले अर्को एनादर 3 वर्ष केपीओलीको कार्यकालसम्म यो विकास निर्माणको कामहरू सबै बन्द गर्नुपर्छ। त्यही कारणले यो विकास निर्माणसँग सम्बन्ध भएका यी चाहिँ आयोग नियोग यिनीहरू सबै जो चाहिँ काम छैन नि घाम तापेर खान्छन् यिनीहरू सबैलाई बन्द गरिदिउँ। नम्बर 1 बन्दै गरिदिउँ। त्यो बन्द गर्ने बित्तिकै अरबौँको चाहिँ इन्धनदेखि लिएर बिजुलीदेखि लिएर त्यसका तलबदेखि लिएर सबै जोगिन्छ, बन्दै गरिदिउँ। मैले यथार्थ मैले भने फेरि यो भावना मैले बगेर भने जनता भोकले मर्ने करोडका गाडी चढ्ने भन्ने 20 लाखभन्दा बढीका गाडी जसले चढ्छन् तुरुन्त बेचेर पैसा ढुकुटीमा ल्याएर मैले भनिसकेँ। त्यो उदाहरण ल्याएको इमरान खानले गरे। राष्ट्रपतिको वरिपरि त्यो अनावश्यक कर्मचारीहरू राखेका छन्, अनावश्यक गाडी राखेका छन्। राष्ट्रपति 8-8 9 गाडी किन चाहियो? उसले के खानु हेलिकप्टर चाहियो भन्नुहोस् न। का युद्ध लड्छ युद्ध लड्न जान्छ र राष्ट्रपतिले त आफूलाई खरिद गर्न लागेको गाडी अहिले नकिन्नु होइन। त्यो होइन, त्यो उसले होइन, त्यो सरकारको नीति अन्तर्गत नै परेको हुनाले ऊ जान्ने भएर एक कदम अगाडि आएर फर्काएको मात्र हुन्थ्यो। उसले फर्का पनि नखाएर सरकार त्यो सबै फर्कायो। किन राष्ट्रपतिलाई गाली गरे? किन राष्ट्रपतिलाई गाली गरे? किन्ने पनि त सरकारले गर्ने हो नि त। किन्ने पनि सरकारले, नकिन्ने पनि सरकारले। किन्दिन भने चाहिँ सरकारले, किन्छु भने चाहिँ राष्ट्रपतिलाई गाली गरे। राष्ट्रपति कहाँबाट सुरु गर्ने? राष्ट्रपतिबाटै सुरु। राष्ट्रपतिजी र हाम्रा चाहिँ प्रधानमन्त्रीजीको एकदम अनुनासित चाहिँ सायद यतिको चाहिँ प्रिय चाहिँ प्रधानमन्त्री र राष्ट्रपति मिलेको देशमा अरू देशमा पाउँदैन। यता प्रधानमन्त्री अध्यादेश जारी गरेर भन्यो 1 मिनेटमै जारी गरिदिइहाल्ने, उता राष्ट्रपतिले मलाई हेलिकप्टर चाहियो भने प्रधानमन्त्री 1 मिनेटमा बजेट उपलब्ध गराउनु। यो हजुर सङ्घीयतै खारेज गर्नु पर्यो नि भन्न थालिसके। यो पाल्न सकिएन, काम पनि भएन, सबै पैसा जति त्यही प्रदेशले खाइसक्यो। यतिवटा मन्त्री, यतिजना सांसद, यतिजना के भन्न थाले। 14 अञ्चल 75 जिल्लामा को हुन्छन् भन्नुहोस् त?
75वटा सिट हो, 75वटा न्यायाधीश, 75वटा शिक्षा अधिकारी, 75वटा वन, 75वटा प्रहरी प्रमुख, 75वटा सेना भने त्यो 75लाई चाहिँ कमसेकम चाहिँ गुन्नुहोस् त ल 10जनाको हिसाब 40-50 कम अफिस त हुँदैन। कति पुग्ने भयो 30,000 मान्छेलाई गाडी दिने मान्छेले 7वटा चाहिँ के अरे मुख्यमन्त्रीलाई गाडी दिन सकेन। यस्तो महामारीको अवस्थामा, यस्तो जटिल अवस्थामा, यस्तो चारैतिरबाट चाहिँ केन्द्रीय सरकारको चाहिँ ध्यान नपुग्ने अवस्थामा सङ्घीय सरकारहरू गठन भयो। तर के गर्नु पर्यो भन्दाखेरि सङ्घीय सरकारले प्रयोग गर्ने त्यो अधिकारहरू त्यहाँको चाहिँ प्रादेशिक सरकार, यदि आज 7 नम्बर प्रदेशमा सेना परिचालन गर्ने त्यो अधिकार हुँदो हो त सायद लिपुलेको त्यस्तो अवस्था हुनुपर्ने थिएन। त्यही कारणले तत्कालीन तलको नगरपालिका, अब त्यो नगरपालिकालाई कमसेकम त्यो अधिकार दिएको भए त्यो पान्थरमा त्यो भारतीय चाहिँ सेनाले हाम्रो चाहिँ भूमिमा खुट्टा टेक्ने थिएन होला नि। त्यही कारणले प्रदेशहरू अधिकार सम्पन्न बनाउनु भनेको अब हाम्रा जनप्रतिनिधिहरूले अरूले चाहिँ जति खाइपाइ आएका तलब सुविधा भत्ताका नाममा अझ तलबभन्दा बढी जाँदो रहेछ। 5 स्टारमा बैठक गोष्ठी होइन सेमिनार जे भइरहेको छ यी सबै के गर्ने? सब छोडिदिनुहोस्। मैले भने नि जनता गरिब जनताको चाहिँ जीवन रक्षाका लागि, भोक नाङ्गा जनताको पेट भर्नका लागि तपाईँ चाहिँ घरमा चाहिँ टन्न खाएर चाहिँ उनीहरूलाई यस्तो खालको अपमानित जिन्दगी जिउन चाहिँ बाध्य बनाउनु। त्यही कारण मेरो अनुरोध छ सम्पूर्ण यो देशका मन्त्रीहरू, यो देशका सांसदहरू, कृपया तपाईँले आफूलाई कति खानाका लागि कति आवश्यक छ, आफ्नो परिवारलाई पाल्न कति आवश्यक त्यति मात्र तलब लिएर बाँकी सबै चाहिँ राज्य कोषमा हालिदिनुहोस्। किनभने अघि तपाईँले भन्नुभयो नि हाम्रो जहाँ के अरे कर सङ्कलन घट्दैछ, विदेशी अनुदान घट्दैछ होइन, अनि अब देश चलाउने कसरी? विदेशबाट आउने रेमिटेन्स घटिसक्यो। अब थैलो त हाम्रो त दुब्लाइसक्यो। त्यो थैलो दुब्लाइसकेपछि आउने दुब्लो थैलोभित्र मर्न आँटेको चाहिँ के अरे चाहिँ आमाको चाहिँ दुध चाहिँ नि होइन अनावश्यक सबैले चुस्न थाल्यो, त्यो आमा त मर्ने कुरा हो। त्यो कारणले कमसेकम नेपाल आमालाई बचाउनु भनेको मतलब यसको अर्थतन्त्र बचाउनु। त्यो कारणले अर्थतन्त्र बचाउनुको लागि सबभन्दा कुरो त दुईवटा प्रक्रिया छ। एउटा चाहिँ खर्चको चाहिँ मितिविधता अपनाउनु पऱ्यो, अनावश्यक खर्चहरू काट्न पऱ्यो। यो माननीयहरूलाई चाहिँ यो पिएको तलब दिएर अघि उसके हाम्रो के अरे उसको चाहिँ सुरक्षाकर्मीको तलब दिएर उसलाई घर भाडा दिएर काम छैन। उसलाई मान्यले के को 40,000 घर भाडा चाहियो? एउटा मान्य चाहिँ गरिब जनता चाहिँ 10-15 हजारको कोठामा सुत्न सक्दैन। त्यस कारण मैले भन्छु खर्च कटौती गर्नुहोस् होइन। अनि अब अहिलेलाई विकास योजनाको सम्पूर्ण खर्चहरू दुईवटा कुरामा डाइरेक्ट गर्नुहोस्। एउटा महामारी नियन्त्रणमा, अर्को चाहिँ हाम्रो यो चाहिँ विश्व चाहिँ अर्थतन्त्रमा आएको रासको प्रतिकूल नेपालमा जुन पर्छन् नेपालको अर्थतन्त्रलाई उद्धार गरेर फेरि एउटा सामान्य अवस्थामा ल्याउनुको लागि एकदम व्यवहारिक योजनाहरू बनाउनुहोस्। कृषिमा आधारित योजना बनाउनुहोस्, आन्तरिक पर्यटनको योजनाहरू बनाउनुहोस्, मजौला चाहिँ साना उद्योगहरूलाई चाहिँ कसरी चाहिँ फेरि के अरे भनौँ न अनुदानहरू दिएर उसलाई फेरि चाहिँ अगाडि ल्याउन सकिन्छ। यो सबै कुरोको बारेमा एकदम व्यवहारिक ढङ्गले सोध्नु। अनि सबभन्दा महत्त्वपूर्ण अघि तपाईँले भन्नुभयो जस्तै नेपालमा विभिन्न ठाउँमा हिमाल पहाड तराईमा कृषकहरूले उत्पादित ती चाहिँ उत्पादनहरू उपभोक्ताको छेउसम्म पुर्याउनेकै एउटा संरचना बनाउनुहोस्। त्यो संरचना बनाउन सकेको खण्डमा चाहिँ नि कमसेकम कृषकहरू बाँच्न सक्छ। कृषकहरू बाँच्यो भने कमसेकम 80% कृषक भएको नेपाल आफै पनि बाँच्न सक्ने सम्भावना हुन्छ। एकदमै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। www.fewatimes.com